उहाँहरू वास्तवमा यो कोभिडको संक्रमणको व्यवस्थापन र रोकथाम र उपचारमा धेरै चाहिँ चिन्तित हुनुहुन्छ। उहाँहरूलाई त के लागिरहेछ भने यो त उपयुक्त वातावरण उहाँको सत्ता लम्ब्याउने जुन चाहिँ मानसिकता छ, जसरी पनि सत्तामा बस्नुपर्छ, नो म्याटर यो चाहिँ संवैधानिक होस् नहोस् कानुनी होस् नहोस् सत्तामा बस्नुपर्छ, र सत्तामा बस्दाखेरि जोसुकै जोसँग पनि जस्तो किसिमकै सम्झौता गर्न पनि सकिन्छ भन्ने मानसिकतामा यो सरकार चलेको छ, र यसको चाहिँ उसले चाहिँ भरपूर उपयोग गरेको अवस्था छ। विपक्षीले चाहिँ यो विरोध नगरेको कारणले होइन कि यो अहिले जुन परिस्थिति जन्ने अवस्था छ त्यसले उहाँहरूलाई चाहिँ मद्दत गरिरहेको छ। हामीले त्यसो हुनाले यद्यपि हामीले अस्ति पनि यो पाँच दलको चाहिँ एप्रोच के थियो भने राजनैतिक र संवैधानिक कानुनी बाटो हामी अख्तियार गर्छौँ यसको विरोधमा बनाएको थियौँ। कानुनी बाटोलाई हामीले सशक्त ढङ्गबाट चाहिँ अख्तियार गरेका छौँ, तर राजनैतिक प्रतिरोधको जहाँ चाहिँ सवाल छ त्यसमा चाहिँ अप्ठ्याराहरू छ, जुन कि यो कोभिड सङ्क्रमणको कारणले चाहिँ अप्ठ्यारो छ, सडकमा निस्किन सक्ने अवस्था छैन। उहाँहरूको लागि यो सत्ता नै सम्पूर्ण कुरा हो, र त्यसको लागि जे भन्न पनि सकिन्छ जे गर्न पनि सकिन्छ भन्ने कुरा हो। अहिले नै जुन चाहिँ अलायन्स भएको छ उहाँहरूको चाहिँ 16-17 कति चाहिँ हिजोको अहिले त त्यो पनि विघटित उहाँहरूले नै विघटन गरेको संसद हो, 16-17 मात्र 10 त मन्त्री दिएको अवस्था छ। भनेपछि त उहाँले चाहिँ सत्तामा टिक्नको लागि जे पनि गर्नु म चाहिँ हुनु पऱ्यो, त्यसमा चाहिँ देशलाई दिओस् जनतालाई दिओस् मतलब छैन भन्ने मानसिकतामा जानु भनेको अत्यन्त एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो। मन्त्रीमण्डलमा को आउने त्यो चाहिँ ठुलो रूपमा चाहिँ हामीले लिएका थियौँ, यो सरकारले गर्ने नै हो आफू टिक्नको लागि, उहाँहरूले चाहिँ जे पनि गर्दै हुनुहुन्छ। अब एमालेभित्रकै जो असन्तुष्ट पक्षलाई पनि फेरि अब भोलि चाहिँ यिनीहरू पनि आवश्यकता पर्ने हो कि भनेर फेरि अरू किसिमको चाहिँ त्रुपहरू चाहिँ फाल्दै हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ कुनै अप्रत्याशित यसमा केही पनि छैन। यो कुरालाई हामीले चाहिँ मूल्याङ्कन पनि गरिराखेका छौँ।